नारायण बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। हिजोभन्दा फेरि आज कोरोना संक्रमित थपिएको छ। पछिल्लो 24 घण्टामा देशभर 144 जनामा कोरोना संक्रमण थपिएको छ। देशका विभिन्न 25 वटा प्रयोगशालामा 5856 जनाको पीसीआर परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। त्यस्तै सोमबार मात्र कोरोनाबाट निको भएर घर फर्किनेको संख्या हालसम्म कोरोना संक्रमणबाट निको भएर घर फर्किनेहरूको संख्या 10,294 पुगेको छ भने हालसम्म मुलुकभर संक्रमितको संख्या 16,945 पुगेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा सोमबार 9 जनामा संक्रमित देखिएको छ। वर्षा र सहकालका देवता रातो मत्स्यनाथको रथ निर्माणको काम सुरु भएकै थिएन। गत चैत 28 गते मत्स्यनाथलाई स्नान गराइसकेपछि एकसाथ रथ निर्माणको काम अनिश्चितकालका लागि स्थगित गरियो। सामान्य अवस्थामा भए मध्य वैशाखसम्म रथयात्राको सबै काम सम्पन्न भइसक्नुपर्ने थियो। अहिले असार सकिन लाग्दा पनि बल्ल रथ तयार भएको छ। काठमाडौँमा कोभिडका संक्रमितहरू फाटाफुट्टा देखिए पनि उपत्यका बाहिर जस्तो उच्च दर नभएको बेला असार 10 गते रथ निर्माणको काम सुरु भयो। समयमा रथ यात्रा गर्न नसकेको भनेर क्षमा पूजा गरियो। सबै प्रक्रिया पहिले नै सकिएको थियो। त्यसपछि भटाभट रथ निर्माणको काम सुरु भयो। रथ निर्माणकै क्रममा ज्योतिषले शुभ समय हेर्दा असार 24 गते रथारोहणका लागि शुभ रहेको भनेर सोही अनुसार रथ निर्माणको काम सुरु भयो। चैतमा अतकल्चो छोडेको रथयात्राको बाँकी काम भइरहँदा काठमाडौँमा कोरोना संक्रमितहरू थपिन थालेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाली सीमामा भारतद्वारा निर्मित सडक, बाँध र तटबन्ध तत्काल हटाउन पहल गर्न सरकारलाई निर्देशन दिएको छ। भारतले एकतर्फी रूपमा बाँध, सडक, तटबन्ध निर्माण गर्दा तराईका जिल्ला डुबानको खतरामा परेको निष्कर्ष निकाल्दै समितिले यस्तो निर्देशन दिएको हो। समितिले यस्तै निर्देशन यसअघि पनि 2 पटक दिइसकेको छ। गत वर्ष जेठ 16 गते र सोमबार समितिले सरकारलाई दिएको निर्देशनको भाषा उस्तै छ। अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यता विपरीत सीमा क्षेत्रको रहेको बस्ती, सडक, बाँध, तटबन्धलाई हटाउन तत्काल आवश्यक पहल गर्ने सोमबार बैठकको निर्णय सुनाउँदै सभापति शशि श्रेष्ठले विगतका निर्देशन कार्यान्वयन गर्न पनि निर्देशन दिए। बाढी पहिरो, डुबान, कटान, चट्याङ लगायत विपदबाट हुने जनधनको जोखिम र क्षति न्यूनीकरण र व्यवस्थापनका सन्दर्भमा यसअघि विभिन्न मितिमा समितिले दिएका निर्देशनहरूको कडाइका साथ कार्यान्वयन गराउने भनेर जनाइएको छ। स्थानीय तहको निर्वाचनका बेला मुख्य एजेन्डा बनेको काठमाडौँ उपत्यकामा मोनोरेल सञ्चालन गर्ने विषय अहिले ओझेलमा परेको छ। काठमाडौँ महानगरपालिकाले रेल सञ्चालन सम्बन्धी योजनालाई अहिले नीति तथा कार्यक्रमबाट नै बाहिर पारेको छ। कामपाका प्रमुख विद्यासुन्दर साक्यको निर्वाचन समयमा मुख्य चुनावी नारा नै थियो काठमाडौँ उपत्यकामा मोनोरेल सञ्चालन गर्ने विषय। कामपाका प्रमुख विद्यासुन्दर साक्य नेतृत्वले पनि नियमित रूपमा नीति तथा कार्यक्रम समावेश गरी प्राथमिकतामा पारेको भए पनि आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटबाट समेत यो योजनालाई हटाइएको छ। आइतबार दाङ हुँदै प्युठान पसेको सलह किराले किसानको बाली नाली नोक्सान गर्न थालेको छ। सरुमा रानी गाउँपालिका हुँदै माण्डवी गाउँपालिकाको रम्दी, चेर्नेटा आसपास बास बसेको सलह सोमबार बिहानीबाट प्युठान नगरपालिकाका किसानको खेतबारीमा प्रवेश गरेको हो। किसानहरूले धुवा लगाउने, थालटिन ठटाउने गरे पनि सलह भएको छैन। लाखौंको संख्यामा रहेकोले भगाउन नसकिएको प्युठान नगरपालिका 2 गिरिबहादुर धामीले बताएका छन्। उनका अनुसार सलहले धान, मकै, तरकारी बालीमा नोक्सान पुर्याइरहेको छ। कोभिड-19 को संक्रमण कम गर्न चैत 11 देखि लकडाउन गरेसँगै समस्या नभएका प्राय क्षेत्र छैनन्। संक्रमण कम गर्न र अर्थतन्त्रलाई थप क्षति हुनबाट जोगाउन मन्त्री परिषदले लकडाउन लगत्तै केही राहत तथा सुविधाका निर्णय गरेको थियो, जसले धेरै विषय सम्बोधन गर्न नसकेपछि राहत तथा आर्थिक सुविधा सम्बन्धी थप व्यवस्था जेठ 15 मा सरकारले ल्याएको बजेटमा गरिएको छ। बजेटले पनि उद्योग तथा व्यवसाय लक्षित धेरैजसो
सुविधा राष्ट्र ब्याङ्कबाट कार्यान्वयन गर्ने गरी घोषणा गरिदिएको छ। त्यसैले हुनसक्छ मौद्रिक नीति अन्तिम गृह कार्यमा रहेको राष्ट्र ब्याङ्कतर्फ धेरैको आशा सोझिएको छ। राष्ट्र ब्याङ्क आफैले भन्दा पनि सरकारी ढुकुटी र नीतिगत व्यवस्था मार्फत बैंक तथा वित्तीय क्षेत्रहरूबाट सुविधा परिचालनको वातावरण बनाइदिने हो। युएईमा 4 महिनामा 89 जना नेपालीको मृत्यु भएको छ। यो संख्या कोरोना संक्रमणका कारण युएईमा गरिएको लकडाउन अवधिको हो। युएईमा मार्च 22 देखि लकडाउन सुरु भएको थियो। यो अवधिमा कोरोना संक्रमणबाट मात्रै 29 जना नेपालीको मृत्यु भएको छ। कोरोना संक्रमणले मृत्यु हुनेहरूमा 1 महिला र 28 जना पुरुष रहेको आबुधाबी स्थित दूतावासले जनाएको छ। कोरोना संक्रमणबाट मृत्यु भएका 29 र अन्य कारणले मृत्यु भएका गरी 42 गरी 71 जनाको शवको युएईमै अन्त्येष्टि गरिएको छ। दूतावासको सिफारिसमा नेपालमा रहेका परिवारको स्वीकृतिपछि स्थानीय प्रशासनको समन्वयमा शवको युएईमै अन्त्येष्टि गरिएको हो। हस्त यो सँगै आजको पल बुलेटिन यही सकिन्छ। जाँदै हालसम्मको कोरोना अपडेट। हालसम्म नेपालमा 2,89,371 जनामा परीक्षण गरिँदा 10,294 जना यो संक्रमणबाट मुक्त भएर अथवा निको भएर घर फर्किएका छन् भने 16,945 जना संक्रमित देखिएकामा 38 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी हालसम्म विश्वभर 1,30,80,633 जना संक्रमित फेला परेका छन् भने 76,22,911 जना निको भएर घर फर्किसकेका छन् भने 5,72,525 जनाले यस महामारीका कारण ज्यान गुमाएका छन्। त्यसैले हजुरहरू पनि अनावश्यक बाहिर ननिस्किनुहोस्, घरमै रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै बाढी पहिरो र खोला नालादेखि पनि बर्खाको याम छ, सचेत रहनु होला भन्दै म लगायत मेरो टिम आजको पल बुलेटिनबाट बिदा चाहन्छौँ। नमस्ते।